युक्रेनको दोस्रो ठुलो सहर खारकिबमा एक भारतीय विद्यार्थीको मृत्यु भएको छ रुसी फौजले गरेको बमबारीमा उनको मृत्यु भएको भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बाग्चीले पुष्टि गरेका छन् बाग्चीले मङ्गलबार ट्विट गर्दै खारकिबमा रुसी सेनाले गरेको गोलाबारीमा उनको मृत्यु भएको र उनको परिवारसँग सम्पर्कमा रहेको जानकारी दिएका छन् खारकिबमा आफ्ना नागरिकको मृत्यु भए लगत्तै भारत सरकारले आफ्ना सम्पूर्ण नागरिकलाई तत्काल युक्रेन छाड्न निर्देशन दिएको छ भारतले जुनसुकै माध्यमबाट भए पनि युक्रेन छाड्न निर्देशन जारी गरेको छ भारतको यो निर्देशनले युक्रेनमा भीषण युद्ध हुने सङ्केत गरेको छ रुसी सेनाको बख्तर बन्द गाडी चौसठी किलोमिटरसम्म लाम लागेर युक्रेनको राजधानी किपतर्फ अघि बढिरहेको छ अमेरिकी सहयोगको सम्झौता संसदबाट पारित गर्ने तयारीको विरोधमा नयाँ बाणेश्वर क्षेत्रमा भएको विरोध प्रदर्शनका क्रममा बम झैँ देखाएर प्रेसर कुकरमा नो एमसिसी लेखेर सडकको बिचमा राखिएको थियो नेपाली सेनाको प्राविधिक टिमले डिस्फ्युजको प्रयास गर्दा नक्कली बम राखेर रा, त्रास बढाउने प्रयास भएको देखिएपछि प्रहरीले नक्कली बम राख्नेको खोजी सुरु गरेको थियो रोड क्षेत्र प्रहरीको क्लोज सर्किट टेलिभिजनको निगरानीमा रहेकाले बिहानै आएर प्रेसर कुकर राख्नेले प्रयोग गरेको बाइकको नम्बरको आधारमा प्रहरीले बुधबार विप्लव समूहका विद्यार्थी नेता सुभाष महतलाई पक्राउ गरेको हो महानगरीय प्रहरी अपराध महाशाखाका अनुसार उनी काभ्रे पलाचुक भुम्लो गाउँपालिका दुई सिमथलीका रहेका छन् उनी चाभिलमा बस्दै आएका थिए जनमानसमा भय त्रास सिर्जना गरी आतंकित बनाउने उद्देश्यले शङ्कास्पद वस्तु राखेको आरोपमा उनलाई घटनामा प्रयोग भएको मोटरसाइकल र पार्टीको चन्दा प्याडहरूसहित पक्राउ गरिएको हो प्रहरी अनुसन्धानमा उनी अनेरा सोबिउ क्रान्तिकारीका पशुपति बहुमुखी क्याम्पस कमिटी अध्यक्ष रहेको समेत खुलेको छ नेपालका लागि अमेरिकी राजदूत रेन्डी बेरीले एमसिसीका सन्दर्भमा नेपाल सरकार र प्रतिनिधि सभाको व्याख्यात्मक घोषणामा आफूहरूले पहिलेदेखि भन्दै आएका विषय समेटिएको बताएका छन् गृह मन्त्रालयमा बुधबार गृह मन्त्री बालकृष्ण खानसँगको भेटमा राजदूत बेरीले आफूहरूले पहिलादेखि भन्दै आएको विषयमा घोषणामा समेटिएको बताएका हुन् सरकार र प्रतिनिधि सभाको व्याख्यात्मक घोषणाका सन्दर्भमा हामी पहिलेदेखि जानकार थियौँ व्याख्यात्मक घोषणामा हामीले भन्दै आएका विषय समेटिएका छन् राजदूत बेरीले भनेका छन् एमसिसी निर्णयार्थ प्रस्तुत हुने बेलामा नेपाल सरकारले अमेरिकन राजदूतावास र रा अन्य अमेरिकी सहयोग निकायलाई प्रदान गरेको सुरक्षा व्यवस्थाका लागि राजदूत बेरीले धन्यवाद दिएका छन् उनले नेपालको विकास समृद्धि र शान्तिमा अमेरिका सधैँ साथमा रहने विश्वास व्यक्त गरेका छन् भेटमा अमेरिकी राजदूत बेरीले प्रधानमन्त्री नेपाल सरकार र राजनीतिक दलको स्पष्ट भूमिकाले एमसिसी पास हुन सकेको बताएका छन् एमसिसी पास गरेकोमा प्रधानमन्त्री शेरबहादुर देवालय भेटेर मङ्गलबार धन्यवाद दिएको राजदूत बेरीले प्रश्न पारेका छन् गृहमन्त्री खानले नेपाल र अमेरिका बीच अहिलेसम्म रहँदै आएको सम्बन्ध अझै गाढा र सद्भावपूर्ण रहोस् भन्नेमा नेपाल सरकार रहेको बताएका छन् भेटमा उनले एमसिसी पास गर्न राजदूत बेरी र रा अमेरिकी सरकारको साथ र सहयोगका लागि धन्यवाद दिएका थिए गृहमन्त्री खानले प्रधानमन्त्री शेरबहादुर देवबा एमसिसी पास गराउन सत्तामा हुँदा मात्र नभई प्रतिपक्षमा हुँदा पनि दृढ र स्पष्ट विचार राख्दै आएको बताएका छन् <tinyan> सरकारले सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने प्रतिबद्धता व्यक्त गरेको छ सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मन्त्री परिषदले गरेका निर्णय आज बुधबार सार्वजनिक गर्दै सरकारको धारणा राख्नु भएको हो मन्त्री कार्कीले देशको परराष्ट्र नीतिको मर्म अनुसार छिमेकी मित्र राष्ट्र भारत र चीन लगायत अन्य कुनै पनि मित्र राष्ट्र विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता रहेको बताउनु भएको छ सबै देशसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने परराष्ट्र नीति मर्म अनुसार भारत चीन लगायत कुनै पनि मित्र राष्ट्रको विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिने सरकारको प्रतिबद्धता छ उहाँले भन्नुभयो <Sessly> नेकपा एमालेका सचिव योगेश भट्टराईले आफ्नो पार्टीलाई अमेरिकी सहयोग परियोजना एमसिसी अनुमोदनको प्रक्रियामा भाग लिने अवसरबाट वञ्चित गरिएको भन्दै असन्तुष्टि जनाएका छन् सभाको खाँदारी पुगेर उनले राष्ट्रिय बहस भएको मुद्दामा संसदको सबैभन्दा ठुलो दललाई प्रक्रियामा भाग लिने अवसरबाट वञ्चित गर्नु दुःखद भएको बताएका छन् प्रधानमन्त्री शेरबहादुर देवाली महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा राष्ट्रिय सहमति जुटाउन असफल भएको भन्दै उनले जबरजस्ती प्रतिनिधि सभामा यो प्रक्रिया अगाडि बढाएको प्रति एमाले खेद प्रकट गरेको बताएका छन् संसदमा सहज वातावरण बनाउनु पर्ने जिम्मा सभामुखको भएको तर उनी यस दायित्वबाट च्युत भएको योगेशको आरोप रहेको छ द्विपक्षीय सम्झौतामा थप व्याख्या गर्नुपर्ने भएमा दुवै पक्षको सहमतिमा मात्र गर्न सकिने भन्दै व्याख्यात्मक टिप्पणीको अन्तर्राष्ट्रिय मान्य ताबारे प्रश्न नभएको बताएका छन् नेकपा एमालेका नेता विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले एमसिसीको विषयमा नेपालका केही राजनीतिक दल र यसका नेताले अपरिपक्व व्यवहार देखाएको भन्दै यसले नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा दीर्घकालीन रूपमा अगाडि बढाउनमा ड्यामेज गरेको टिप्पणी गरेका छन् उनले आज बुधबार काठमाडौँमा भएको एक साक्षात्कारमा भने एमसिसीबारे राजनीति धेरै गिजुलियो एमसिसी पारित भएपछि हाम्रो पार्टी नेकपा एमालेको धारणा आइसकेको छ अब यसमा धेरै व्याख्या गर्नु हुँदैन हामी पनि सरकारमा अघिल्लो सरकारले गरेको सम्झौतालाई अविछिन्न सरकारको निरन्तरताको जिम्मेवारी महसुस गरेर अघि बढाएका थियौँ तर त्यति बेला पनि यसलाई गिजुल्ने नै काम भयो वैदेशिक सम्बन्धको विषयमा यो तहको विवाद भएको नेपालमा यो पहिलो पटक हो अरण्यको राजमार्ग बनाउँदा पनि यस्तो भएको थिएन नेता भट्टराईले सुरुमा एमसिसी समर्थन गर्नेहरूले नै पछि यसको विरोध गरेको र विरोध गर्दा गर्दै फेरि समर्थन गरेको भन्दै आश्चर्य प्रकट गरेका छन् पछिल्लो एक घन्टाभित्र नेटोले युक्रेनमा रुसको भयानक आक्रमणलाई पूर्ण रूपमा अनुचित र अस्वाभाविक भनी निन्दा गरेको छ बेलायत र अमेरिका धेरै युरोपेली देशहरू सदस्य रहेको यस रक्षा गठबन्धनले उक्त आक्रमणलाई बढावा गरेकोमा बेलारूसको पनि निन्दा गरेको छ यो नयाँ आक्रमण संयुक्त राष्ट्र बढापत्र सहित अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन हो नेटोले भनेको छ यो एक स्वतन्त्र शान्तिपूर्ण देश विरुद्धको आक्रमण हो नेटोले जारी गरेको विज्ञप्तिमा भनिएको छ रुसको कार्यले युरो एटलान्टिक सुरक्षामा गम्भीर खतरा खडा गरेको छ नेटोले सबै सहयोगीहरूको सुरक्षा र रक्षा सुनिश्चित गर्न सबै आवश्यक उपायहरू जारी राख्नेछ यसैबीच मध्य किबमा रहेको युक्रेनी रक्षा गुप्तचर मुख्यालयमा कालो धुवा उडिएको देखिएको छ युक्रेनले आफ्नो छिमेकी देश विरुद्ध मस्कोले सैन्य कारवाही सुरु गरेपछि आफ्ना केही सैन्य कमान्डर सेन्टरहरू बिहिबार बिहान रुसी मिसाइल आक्रमणमा परेको बताएको छ र युक्रेनमाथि रुसको सैन्य हमलाले बिहिबार सारा विश्वको ध्यान तानेको छ उता रुसी ट्याङ्कहरू युक्रेनमा हमला गर्न त्यहाँको दोस्रो ठुलो सहर खारखिबमा पुगिसकेको सञ्चार माध्यमहरूले मा उल्लेख गरेका छन् बिबिसीसँग एक युक्रेनी अधिकारीले पुष्टि गरेको रिपोर्ट अनुसार खारखिबमा रुसी ट्याङ्कहरू तैनाथ अवस्थामा राखिएका छन् बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले रुसी आक्रमणको निर्णायक जवाफ दिने बताएका छन् साना छ दल र दुई मोर्चाले अमेरिकी सहयोग परियोजना एमसिसीको विरोधमा आन्दोलनका थप कार्यक्रम घोषणा गरेका छन् बुधबार पत्रकार सम्मेलनको आयोज जना गरी साना छ दल र दुई मोर्चाले एमसिसीको विरोधमा थप आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन् सरकारले आइतबार बसेको प्रतिनिधि सभाको बैठकबाट एमसिसी पास गरेको थियो त्यसको विरोधमा साना दल र मोर्चाले आन्दोलन गर्दै आएका छन् साना दल र मोर्चाले यही फागुन बिस गतेदेखि चैत छ गतेसम्म आन्दोलन गर्ने जनाएका छन् बिस गते काठमाडौँ उपत्यकामा विशाल प्रदर्शन र विरोध सभा बाइस गते बुद्धिजीवीसँग अन्तर्क्रिया चौबिस गते देशव्यापी प्रदर्शन छब्बिस गते विद्यार्थीहरूले देशभरिका क्याम्पसमा प्रदर्शन तथा विरोध गर्ने अठाइस गते युवाहरूको विरोध प्रदर्शन तिस गते मजदुरहरूको देशव्यापी विरोध प्रदर्शन रहेको छ यस्तै चैत बिस गते किसानहरूको विरोध प्रदर्शन चार गते श्रमिक तथा दलितको विरोध प्रदर्शन छ गते राष्ट्रिय मोर्चा क्षेत्रीय र जातीय मोर्चाहरूले विरोध प्रदर्शन गर्ने पत्रकार सम्मेलनमा जनाइएको छ पत्रकार सम्मेलनमा नेकपा क्रान्तिकारी माओवादीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डले सरकारले संसदीय व्यवस्था विपरीत एमसिसी संसदबाट पास गरेको बताएका छन् उनले सरकारले गरेको बाह्र बुधे व्याख्यात्मक घोषणा गलत भएको समेत बताएका छन् एमसिसी मार्फत अमेरिकाले नेपालको सार्वभौम सत्तामाथि आँच आउने खालको काम गरी चिनले नेपालको कुनाकुनामा सेना पठाउने चेतावनी दिएको छ एमसिसी कम्प्याक्टले नेपाल र नेपाली जनतालाई झुक्क्याइरहेको चिनको रहेको छ अमेरिकाले एमसिसी मार्फत विश्वका कयौँ देशलाई अप्ठ्यारोमा पारिरहेकाले त्यसको नेपाल सरकारले पाठ सिक्न जरुरी भएको पनि बताएको छ चिनिया सञ्चार माध्यमहरूले एमसिसीको बारेमा चिनमा चर्को बहस चलाएका छन् चिनिया मिडियाले नेपाललाई एमसिसीले हित नगर्ने पनि ठोकुवा गरेका छन् नेपालका नेताहरूले आफ्नो स्वार्थपूर्तिका लागि एमसिसी हतार हतारमा संसदबाट पास गरेको पनि उनीहरूको ठम्म्याइरहेको छ चिनको सिसिटिभी सिआरआई सर्भिस र सिजिटिएनले नेपालमा अमेरिकी दादागिरी बढेमा चिनले पनि आफ्नो सैन्य बल स्थापना गरेर असल छिमेकीको भूमिका निर्वाह गर्ने दावी गरेका छन्